केही पूर्वोक्त साथीहरूको कुरो नदोहोऱ्याउनेखेरि एउटा देशको विषयमा मैले धेरै वर्ष पहिले सुनेको कुरा बताउँछु। लडाइँको बेलामा विदेशीहरूले आक्रमण गर्यो तर लडाइँको निम्ति युवाहरू बाहिर आएनन्। लडाइँ हारेपछि तिनीहरूले खोज तलास गरेर विषय सोद्धा रक्सी खाएर बसिरहेछ खेलाडी पनि सबै। त्यस बेलादेखि अब रक्सीमा धेरै कर लगाउनु पऱ्यो भनेर कर लगाइदिएछ, किनभने देशको निम्ति यसले धेरै नोक्सान गर्यो भनेर त्यसको विरोध भयो। यदि त्यसो नगरेको भए अर्को हमलामा हाम्रो देश हार्ने भएको हुनाले त्यसरी नै अब चर्चामा आइसकेपछि हाम्रा बधाई प्राप्त गर्ने र सम्मान प्राप्त गर्ने हाम्रा खेलाडी साथीहरू पनि चर्चामा आइसकेपछि अलिकति तलमाथि गरिदिएपछि तुरन्त चर्चा फलानाले त यस्तो पो गर्यो भन्ने हुन्छ, अरूले दसवटा गरे पनि चर्चामा आउँदैन। त्यस कारण तपाईँ चर्चामा आइसकेपछि तपाईँलाई अर्को भार थप्छ, त्यो हो तपाईँको सचेतता। र त्यसलाई कसरी जोगाउने हो भन्ने बारेमा पनि हामीले त्यतिकै ध्यान दिनुपर्ने हुन्छ। र अन्तर्राष्ट्रिय खेलाडीले यस्तो गर्यो, राष्ट्रिय खेलाडीले यस्तो गर्यो भने त्यो एकदम चर्चा नेगेटिभ प्रचार धेरै हुन्छ। त्यस कारण हाम्रा अब चर्चामा आइसकेका हाम्रो खेलाडी साथीहरूले त्यसलाई एकदम जोगाउनु पर्ने हुन्छ। त्यो एक प्रकारको यस्तो प्रेरणा होस् जो राम्रो काम गरौँ भन्ने हिसाबले, र यसको निम्ति समाजले पनि त्यसलाई राम्रै हेर्नुपर्छ। गल्ती गर्न साथै आफ्नो नातागोता या छरछिमेकीले ए भाइ तपाईँले यो काम गर्नुहुन्न है भन्नुपर्छ। विगततिर हाम्रा साथीहरू र नगरका सबै नगरपालिकाहरू अब हाम्रो सांस्कृतिक स्थलहरूलाई पनि सुरक्षित गर्ने व्यवस्थित गर्ने काममा लाग्ने, समाजमा अर्का यस्ता मानिसहरू छन् त्यसलाई पनि किन्ने निजी गर्ने, त्यो घामको अगाडि कुनै चिज राख्दै त्यसको छाया हुन्छ, त्यसरी नै हाम्रो समाजमा पनि अरू अरू देशको समाजमा पनि त्यस्ता गल्ती कमजोरीहरू हुन्छ, छाया जत्तिकै हुन्छ त्यो। त्यसो भएको हुनाले हाम्रा खेलाडी दाजुभाइहरूलाई त्यस्ता गलत काम गर्ने मान्छेले अगाडि सार्छन्, अगाडि सारेर त्यस्ता किसिमका सम्पदा जो वास्तवमा सांस्कृतिक सम्पदा हो, जस्तो कि हामीले पाटी पौवा अथवा मन्दिर मठ मन्दिर तिनीहरूलाई नै निजी गर्ने काममा खेलाडीहरूलाई अगाडि राख्दैन। अब साधारण मान्छेले के देख्ने भयो भने त अहिले जसरी हामी देखिरहेछौँ अलि मोटाघाटा साथीहरू सबै खेलाडी नै हो जस्तो लाग्छ नि यहाँ त, तर खेत त विभिन्न किसिमका हुन्छन् है। तर मानिसको मनमा खेलाडीहरू राम्रा हुन् भन्ने छ भने तिनीहरूलाई प्रतिक्रियावादीहरूले या गलत समाजका गलत तत्त्वले प्रयोग गर्ने सम्भावना धेरै हुन्छ, त्यसबाट हामी जोगिनुपर्छ। आफ्नो जिउ देखाएर मैले भनेपछि हुन्छ, यो अस्पताल घर बनाइदिए पनि हुन्छ, यो गलत काम हो, त्यसमा कुनै किसिमको हामीले सम्झौता गर्नु हुँदैन, दुरुपयोग हो, हाम्रा युवाहरूले गलत ठाउँमा फसाइदिने सम्भावना भएको हुनाले स्वार्थीहरूले हामी त्यसबाट बचौँ। पूर्वोक्ता साथीहरूले भने जस्तै देशको हितमा हामीले सधैँ अगाडि बढ्नुपर्छ, तर हाम्रो बलको के मतलब भयो र देशलाई अप्ठ्यारो हुने बेलामा कुनै कुनै देशबाट सबभन्दा पहिले लड्नु पऱ्यो भनेदेखि खेलाडीहरूले ल्याउँछ तिनीहरूलाई ल भनेर। अहिले हामी प्यालेस्टाइनको विषयमा हामी हेऱ्यौँ ठुल्ठुलो जुलुसहरूमा मलाई लाग्छ पहिले खेलाडी नै होला, अगाडि बस्ने एकदम अग्ला अग्ला मान्छेहरू बलिष्ठ बलिष्ठ मान्छेहरूको झन्डा समात्ने भए त्यसको पछाडि अरू मान्छे लागेका हुन्छ। त्यस कारण अरू देशबाट पनि हामीले सिक्ने चाहिँ यही हो, खेलाडीहरूले कसरी देशको निम्ति काम गर्छन् भनेर है। त्यसमा हाम्रो साथीहरूले पनि ध्यान दिउँ, देशको संस्कृति पनि यही हो, कसले जोगाउँछ त, जो चर्चित छन् जो योग्य छन् तिनीहरूले देशलाई अगाडि बढाउने हो। अब हामीले सरकारलाई भनिरहेछौँ, अब सरकारलाई कति गाली गर्ने, अब सरकार त एकदम नाइसकेको छ, अब के छाला काट्ने,
सरकारको भरमा हामी बस्यौँ भने केही पनि काम हुँदैन, नत्र निजी स्कुलहरू किन बन्थ्यो होला? सरकारले राम्रा स्कुलहरू बनाउन सकेन नि, त्यसैले निजी स्कुल बन्यो। नगरपालिकाले किन हेर्नु पर्यो? किन भन्दाखेरि सरकारले गर्दैन, त्यसैले नगरपालिका हेर्नुपर्छ। लोकल सरकार त त्यही हो। यी सबै कुरालाई हामीले ध्यान दियो, हामी खेलाडीहरू पनि देशका नागरिकहरू हौँ, हाम्रो आफ्नो कर्तव्य हुन्छ। धनी मान्छेले बढ्ता चन्दा दिने, गरिब मान्छेले कम दिने, जसले सक्छ शरीरले दिने, कसैले मनले दिने, कविता लेख्नेले कविताले गर्ने हो, एउटा आर्टिस्टले त्यसले चित्र लेखेर त्यसको समर्थन गर्ने हो, त्यो कामहरूमा पनि हामी लागौँ है। सांस्कृतिक सम्पदालाई जोगाउनुको निम्ति हामी खेलाडी साथीहरूलाई पनि कहिलेकाहीँ बैठकमा बोलाएर यस्तो कुरो हामीले गरिरहेछौँ, तपाईँहरूको पनि सहयोग चाहियो भनेर हामीले भन्नुपर्ने देखिन्छ। नत्र त खोइ अब नगरपालिका हामीले के बताउने त थाहै छैन भन्छ, थाहा नहुनु पनि स्वाभाविकै हो, एउटा एउटा पेसामा लागेको हुन्छ। त्यसमा हामी ध्यान दियौँ। यसकारण हाम्रा पुरस्कृत सम्मानित हाम्रा खेलाडी साथीहरूलाई के कुरामा हामी सचेत गर्नु भने, तपाईँहरूले समाजलाई अगाडि राख्नुपर्ने र मैले समाजको निम्ति, म समाजको निम्ति हुँ। जस्तै एकजना बुद्धिजीवीले देशको निम्ति केही लेख्नुहुन्छ भने खेलाडीले पनि त्यसरी योगदान दिने हो, आफ्नो निम्ति होइन। जसरी हामी व्यक्ति व्यक्ति आफ्नो निम्ति होइन, हामी देशकै निम्ति काम गर्छौँ भने मनमा राख्छौँ, त्यसरी खेलाडीहरूले पनि त्यस्तै। खेलाडीले भन्नुको अर्थ बुद्धि नभएको पढे नलेखेको त्यस्तो होइन, पिएचडी पास गरे हुन्छ, अनेक हुन्छन्। त्यस कारण बिटा बौद्धिक रूपले पनि सहयोग गर्नुपर्ने भयो, शारीरिक रूपले पनि सहयोग गर्नुपर्ने देशलाई, त्यो काम हामी गरौँ। र जोगिनु पनि त्यतिकै आवश्यक छ, फसाउने हुने भएको हुनाले। अब हाम्रो खेलाडी साथीहरूले अहिले हाम्रो नयाँ साथीहरूलाई पनि अनुशासन के हो त्यो पनि सिक्नुपर्छ, सिकाउनु पर्ने हुन्छ। अब हाम्रो सानसानो विद्यार्थी भाइ बहिनीहरूलाई मैले विदेशमा पनि धेरै यस्ता खेलाडीहरूको मिटिङलाई देखेको छु, उनीहरू त अलिकति पनि आवाज आउँदैन, सियो खोसेकै थाहा हुने, त्यस्तो सुनसान, किनभने अनुशासित गराएको होला त्यो उनीहरूले। एक ठाउँमा त के गर्यो भने सुरक्षित ठाउँ भनेर हामीले लगेछ, अब त्यहाँ एकजना सिपाही पनि छैन, के पनि छैन। मैले सोधेँ यो यसले सुरक्षित ठाउँ किन भनेको, यहाँ त कोही गार्ड पनि छैन, के पनि छैन। देख्नुहुन्न केटाहरू, यी केटाहरूले के गर्छ, दसजना आए पनि एकजनाले हटाइदिन्छ, हेर्दा यहाँ ठुल्ठुला छैनन् तिनीहरू, मोटा पनि देख्दैनन्, सुस्त चुस्त मान्छेहरू, सब जुरो कराते रहेछन् तिनीहरू, दुरी तल्ला हाम्रा छ। त्यो हेर्दाखेरि केही पनि छैन, गेटमा बसिरहेछ, हामी गएपछि मोटरलाई भित्र पठाउँछ, केही पनि छैन। त्यस्ता रहेछन् अरूको बन्दोबस्त, हेर्दाखेरि नपत्याउने। त्यहाँको केटीहरू पनि त्यस्तै, विदेश मागेर भिडन्त गर्नु पऱ्यो भने सक्ने। यहाँ काठमाडौँमा एकचोटि भयो नि, बिहान बिहान यो सबैले मर्निङ वाक जाँदाखेरि या मन्दिर मन्दिर जाँदाखेरि हेप्ने गुन्डाहरू रहेछ, चिनीहरूको एउटा केटीहरूको टोली रहेछ, तिनीहरूले पनि अलिकति के मिसबिहेभ गर्दैछ तिनीहरूले। उनीहरूले भनेको ठाउँमा गएछन्, त्यो केटाहरूले भनेको ठाउँमा गएछन्, अलिकति तलमाथि गर्न थालेपछि हिर्काउन सुरु गरिदिएपछि तिनीहरू त छक्क परेछन्। उनीहरूले पिट पारकेर ठेगान लगाइसकेपछि उनीहरू झ्याल झ्यालबाट हिँड्दैछ, ए के गरेको यो, ओहो यो केटीहरू त यस्तो पो रहेछ भन्ने, त्यो सिँढी खोजिरह झ्यालबाटै हिँड्दै, पत्याउने पत्याएन, एकदम राम्रो सुन्दरीहरू तर त्यस्तो छ। त्यसकारण अब हामीले आफूलाई बलियो भनेर कहिले नदेखाउने, आवश्यक पऱ्यो भने त्यसको निम्ति प्रतिकार गर्नुको निम्ति तयार भएर बस्नुपर्ने हुन्छ। यसले हाम्रो देश पनि जोगिन्छ, हाम्रो समाज पनि जोखिन्छ, अरूलाई पनि एउटा शिक्षा हुन्छ, अनि हामीमाथि कसैले हात हाल्न सक्दैन। त्यसरी हाम्रा युवा विद्यार्थीलाई तयार गरौँ। त्यसकारण अब राजनीतिक रूपले पनि आफ्नो देशै रहेन भने के गर्ने, नेपालमा एउटा नराम्रो काम सुगोली सन्धिपछि हामी झुक्यौँ, आत्मसमर्पण गऱ्यौँ हामीले,
त्यसले गर्दा हाम्रा युवाहरू सबैले लग्यो, ब्रिटिसहरूले लग्यो अरू अरू देशमा हमला गर्नलाई अगाडि राख्ने। अहिले फेरि हाम्रो सरकार कस्तो आयो, विदेशी विश्वविद्यालयलाई हुन दियो, हामीले विरोध गऱ्यौँ सदनमा लगातार। अब साराका सारा लाखौँ लाख महिनामा लाखौँ मान्छेहरू फेरि विदेश जाने, हाम्रो देश त सुन्ने हुन्छ, त्यस बेला विदेशबाट आक्रमण हुने सम्भावना धेरै हुन्छ, त्यसको निम्ति हामी खेलाडीहरू तयार भएर बस्नुपर्ने हुन्छ, लिड गर्न आफै ल्याउनु आफ्नो टोल टोल। त्यो क्रान्तिमा पनि हरेक देशमा त्यस्तो भएको हुनाले यसलाई मैले सचेतताको निम्ति मात्रै भाइ बहिनीहरूलाई भन्यौँ, हामीलाई मनमा लाग्यो यसको मतलब अरू चुप ल्याएर बस्ने होइन। लडाइँको बेलामा त पढे लेखेको मान्छे पनि हुन्छ, तिनीहरू त कम बलिष्ठ भएको हुनाले उनीहरूलाई अर्कै काम दिने हुन्छ, भिड्नेहरू त अगाडि बस्छ। यसकारण हामीले त्यो परिस्थितिलाई पनि सामना गर्नुपर्ने छ भन्ने मनमा राखौँ र तपाईँहरूको सम्पूर्ण सफलताको काममा गर्छौँ, अरू नयाँ पुस्तालाई पनि हामी अगाडि बढाउँछौँ। धन्यवाद छ कार्यक्रमको निम्ति।